नमस्ते, म राजीव चौलागाई स्वप्न डिजिटलबाट र आज कुरा गर्दैछु आफ्टर इफेक्ट्सको बारेमा। आफ्टर इफेक्ट्स भनेको मोसन ग्राफिक्स सफ्टवेयर हो। भन्नुको मतलब कुनै पनि ग्राफिक्सलाई हामीले मोसनमा ल्याउन मन छ अथवा एनिमेट गर्न मन छ भने चाहिँ हामीले आफ्टर इफेक्ट्स युज गर्न सक्छौँ हो। अब यो भिडियोको मेरो अब्जेक्टिभ भनेको चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँले आफ्टर इफेक्ट्सको बेसिक्स चलाउन जान्नुहुन्छ, टुल्सहरू के छन्, के कसरी युज गर्न सकिन्छ आफ्टर इफेक्ट्स, अनि आफ्टर इफेक्ट्स कसरी काम गर्छ भनेर बुझ्नुहुन्छ हो। त्यसको लागि सबभन्दा पहिला मैले के गरेँ त फर्स्टमा फाइलमा जान्छु, न्यू प्रोजेक्ट गर्छु हो। अहिले मैले यसलाई सेभ गरिदिएँ। न्यू प्रोजेक्ट गर्दाखेरि यसले मलाई केही सोध्दैन, जस्तै प्रिमियर प्रोमा त डिफ्रेन्ट अप्सन्सहरू आउँथ्यो, पहिला यसमा मलाई केही पनि सोध्दैन। यसमा मैले खुरुखुरु काम गर्न थाले हुन्छ। पहिला म के गर्छु त सदा झैँ म फोल्डरहरू बनाउँछु। फुटेज भन्ने एउटा फोल्डर बनाएँ अरे, अनि कम्पोजिसन भन्ने बनाएँ। कम्पोजिसन भनेको के हो अहिले म भन्छु। सो यो दुईवटा फोल्डर मैले बनायो। अब फुटेज भन्ने फोल्डरमा मैले केही इम्पोर्ट गर्न मिल्छ हो, आफ्नो ग्राफिक्सहरू इम्पोर्ट गर्न मिल्छ भनौँ। इम्पोर्ट गर्नलाई अरू सफ्टवेयरहरूमा जस्तै कमान्ड आई थिच्यो भने इम्पोर्ट हुन्छ हो। अब मलाई तपाईँको कुन ठाउँमा फोल्डर छ त्यो डेस्टिनेसनमा गएर मलाई trees1 भनेर इम्पोर्ट गर्न मन लाग्यो। इम्पोर्ट गर्दाखेरि तपाईँले अब इलस्ट्रेटरमा बनाएको फाइल्सहरू हुन्छ हो। इलस्ट्रेटरमा बनाएको फाइल्सहरूलाई इम्पोर्ट गर्दाखेरि यसले अप्सन्स दिन्छ क्या, इम्पोर्ट एज भनेर। फुटेज भनेर मैले इम्पोर्ट गरेँ भने यसले एउटा फुटेज जसरी ट्रिट गर्छ यसलाई, एउटा भिडियो अथवा एउटा ढिक्का फाइल जसरी। कम्पोजिसन भन्यो भने यसले भित्रको त्यो ग्रुप बनाएको अथवा लेयरहरूलाई पनि डिफ्रेन्ट लेयर बनाएर इम्पोर्ट गरिदिन्छ। यो दुईटै तरिका म देखाउँछु। पहिला फुटेज भनेर इम्पोर्ट गर्छु, अनि के हुन्छ भन्दाखेरि यसले फुटेज भनेर सोध्यो। मर्ज लेयर अथवा चुज लेयर भनेर चाहिँ एउटा मात्रै लेयर चुज गर्न पनि मिल्छ हो त्यो इलस्ट्रेटर फाइलको, तर अहिले मैले त्यो गरेर मर्ज लेयर भनेर एउटा ढिक्का जसरी बनाएँ। अब यसले के गर्न मिल्छ भन्दाखेरि trees.1 लाई मैले त्योभन्दा अगाडि म एउटा कम्पोजिसन बनाउँछु। कम्पोजिसन भनेको चाहिँ सर्ट अफ लाइक सिक्वेन्स जस्तै हो कि हामीले प्रिमियर प्रोमा सिक्वेन्स भनेर बनाएको थियौँ नि, त्यो सिक्वेन्सको एउटा सेटिङ्स हुन्छ, अनि त्यो सिक्वेन्समा हामीले खेल्छौँ नि, सबै कुराहरू काम गर्छौँ नि त्यसमा। त्यस्तै गरी यसमा चाहिँ कम्पोजिसनमा काम गरिन्छ। कम्पोजिसनको नाम मैले दिएँ, अब यसमा मेन डेमो अथवा के जे पनि दिँदा हुन्छ। अनि साइज सोध्छ यसले मलाई 1920x1080 स्ट्यान्डर्ड दिएँ, अनि 24 FPS त्यो पनि स्ट्यान्डर्ड हो। रिजोल्युसन फुल राखिदिएँ। तपाईँको कम्प्युटरहरू स्लो छ भने हाफ राख्दा पनि हुन्छ। अनि त्यसपछि यो टाइमिङ भनेको चाहिँ स्टार्ट त 00बाटै हुन्छ। अनि यो टाइमिङ भनेको जस्तै यहाँ 10 लेखेँ भने मैले यो 10 सेकेन्ड्स हो, अनि जस्तै यता 00 राखेर मैले यता 1 राखिदिएँ भने यो 1 आवरको सिक्वेन्स भन्छ, कम्पोजिसन भन्छ कि। अहिले हामीलाई चाहिएको छैन, अहिले हामीलाई इभन 10 सेकेन्ड्सले नि पुग्छ हो यो डेमो पर्पसलाई, त्यही भएर 10 सेकेन्ड्स। अनि यो चाहिँ ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्ड कलर डिफ्रेन्ट यसरी चुज गर्न सक्नुहुन्छ। अहिले मैले एउटा कुनै सायान कलर युज गरेर ओके गरिदिएँ हो। अब यसले मेरो लागि एउटा कम्पोजिसन बनाइदियो, भनेको मतलब वर्क एरिया 10 सेकेन्ड्सको बनाइदियो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 10 सेकेन्ड्समा गएर सकिन्छ हो। यो 0 देखि 10 सेकेन्ड्सको एउटा भिडियो बन्छ भनौँ। अब त्यसको लागि मैले के गरेँ त यो फुटेज मैले इम्पोर्ट गरेको थिएँ trees.ai भनेर ल्याएँ। अब मैले यसलाई के गर्न मिल्छ त पोजिसनहरू चेन्ज गर्न मिल्छ, रोटेसन गर्न मिल्छ, डिफ्रेन्ट कुरा गर्न मिल्छ हो। अब अघि नै मैले भनेको एज अ कम्पोजिसन इम्पोर्ट नगर्दा चाहिँ के हुन्छ भन्दाखेरि यो ट्रिजहरूलाई मैले इन्डिभिजुअली खेलाउन मिल्दैन क्या। अब यसको मैले पोजिसनमा गएर पोजिसनहरू चेन्ज गर्छु भने यसको पुरै पोजिसन चेन्ज हुन्छ क्या। यो मैले एउटा रुखलाई चेन्ज गर्दाखेरि तिनटै रुखलाई चेन्ज हुन्छ हो। त्यसको लागि अब मैले के गर्छु भन्दाखेरि मलाई यो ट्रिज चाहिएन यसलाई, त्यही भएर हटाइदिएँ। मैले प्रोजेक्टमा चाहिँ राखेँ, कम्पोजिसनबाट चाहिँ हटाइदिएँ। अब फुटेजमा क्लिक गर्छु, अनि कमान्ड आई थिचेर अघिनको जस्तै trees1 मा क्लिक गर्छु, तर मैले कम्पोजिसन सेलेक्ट गर्छु क्या। अब अनि ओपन गरिदिएँ भने यसले के गरिदिन्छ त trees1 कम्पोजिसन बनाएर यसले इम्पोर्ट गरिदिन्छ। जस्तै हाम्रो मेन डेमो भने जस्तै एउटा यो मेन डेमोलाई मैले कम्पोजिसन फोल्डरभित्र राखिदिएँ हो। पहिला मेन डेमो भने जस्तै trees1 भनेर यसले एउटा कम्पोजिसन बनाइदियो नि त। अनि त्यो कम्पोजिसनलाई चाहिने फोल्डरभित्र यसले इलस्ट्रेटरको फाइल्सहरू राखिदियो क्या। अब मैले के गर्न मिल्छ tree1 tree3 भनेर डिफ्रेन्ट इन्डिभिजुअली यसलाई खेलाउन मिल्छ क्या। अब मैले के गरेँ त यो trees1 भन्ने कम्पोजिसनलाई यो कम्पोजिसनभित्र ल्याइदिएँ। कम्पोजिसनभित्र कम्पोजिसनको टेक्निक हुन्छ आफ्टर इफेक्ट्समा, कम्पोजिसनभित्र कम्पोजिसन अनि प्री कम्पोज भन्ने हुन्छ। जस्तै म यहाँ यता एडिटमा गएर अथवा कता हुन्छ यहाँ लेयरमा प्री कम्पोज गरेँ भने यो लेयर्सहरू पनि प्री कम्पोज हुने हुन्छ। त्यो हामी फ्युचर ट्युटोरियल्सहरूमा हेर्छौँ त्यो कुरा। अब मैले के गर्थेँ त यो ट्रिज भन्ने कुरा, अब मैले फेरि यसलाई सेलेक्ट गरेर यसको पोजिसनहरू खेलाउनु पऱ्यो भने फेरि के हुन्छ त, फेरि यो एक ढिका भएर मुभ हुन्छ। तर मलाई इन्डिभिजुअली गर्न मन लाग्यो अरे। अब म के गर्छु त यो कम्पोजिसन छ मेरो, यसमा डबल क्लिक गर्छु, अनि यसले नयाँ कम्पोजिसन खोलिदिन्छ कि। जस्तै मेन डेमो भने जस्तै नयाँ ट्याबमा एउटा कम्पोजिसन खोलिदियो।
अनि मलाई मेरो इलस्ट्रेटर फाइल्समा के लेयर थियो त, 3वटा लेयर थियो, 3वटा थियो। अब म यसले गर्दाखेरि मैले के गर्न मिल्छ, अब मैले यो आइकनलाई टगल गरेँ भने यो कुन चाहिँ हो त, यो ट्री भनेको बिचको रहेछ, ट्री 3 भनेको साइडको रहेछ, अनि ट्री 1 भनेको यता साइडको रहेछ हो। यसलाई मैले अलिकति यता ल्याएँ, सरी यसलाई होइन, म यसमा केही गर्दिनँ, यसलाई नै बिचमा ल्याउँछु। सो यो ट्री 1 मा इन्डिभिजुअली मैले यसको पोजिसनहरू खेलाउनु पर्दैन, यसमा मैले के एनिमेसन चाहियो त्यो मात्रै गर्छु, अनि मेन डेमोमा गएर त्यसको चेन्जेसहरू हेर्छु अनि पोजिसन चेन्ज गर्छु हो। अब त्यसको लागि के गरेँ भन्दाखेरि मैले पहिला ट्री 3 क्लिक गरेँ, अनि यसको यो ड्रप डाउन अप्सन देख्नुहुन्छ तपाईँले, यो खोल्यो भने अनि ट्रान्सफर्म भन्ने अप्सन आउँछ, त्यो ट्रान्सफर्म भन्ने खोल्यो भने अब के तरिकाले ट्रान्सफर्म गर्न मिल्छ त यसलाई, त्यो अप्सन्सहरू दियो हो। फेरि मैले यसलाई कन्ट्र्याक्ट गरिदियो। अब मैले यसको एउटा सर्टकट के छ भने यु भन्ने सर्टकट छ, यु थिचेँ अहिले केही आउँदैन, जस्तै मैले यु थिचेँ अहिले केही आउँदैन हो। फेरि म यसमा जान्छु, फेरि ट्रान्सफर्ममा जान्छु, यसको पोजिसन चेन्ज गर्न मन लाग्यो मलाई हो, पोजिसनमा जान्छु, अनि यो तपाईँले टाइम जस्तो आइकन देख्नु भएको छ नि घडी जस्तो, त्यो भनेको की फ्रेम हो। हामीले आफ्टर इफेक्ट्समा सबभन्दा बुझ्नुपर्ने कन्सेप्ट भनेकै की फ्रेमको कन्सेप्ट। की फ्रेम भनेको यो सबै फ्रेम्सहरू भनेर बुझ्दा हुन्छ कि, जस्तै 0 देखि 1 सेकेन्डमा जाँदाखेरि 24 फ्रेम्स गइसकेका हुन्छ, 1 देखि 2 सेकेन्डसम्म जाँदा अर्को 24 फ्रेम्स गइसकेका हुन्छ। सो भन्नेको मतलब अनि त्यो यो फ्रेम्सहरू कुन कुन बेलामा, जस्तै हाम्रो बोल्दाखेरि धेरै शब्दहरू बोल्छौँ तर के को लागि बोलेको भने एउटा किवर्ड हुन्छ नि, त्यस्तै गरी यसमा फ्रेम्सहरूमा नि की फ्रेम हुन्छ क्या, एउटा फ्रेम जुन चाहिँ की हो क्या, त्यसले सबै कुरा कन्ट्रोल गर्छ भनौँ न। अब 0 लाई मैले एउटा की फ्रेम दिन्छु हो पोजिसनमा। अब यो की फ्रेम दिएपछि यहाँ की फ्रेमको अप्सन आयो हो। अनि 1 सेकेन्ड्सतिर जान्छु म, 1 सेकेन्डमा गएर पोजिसन मैले यो यता एक्स एक्सिसमा चेन्ज गरेँ भने यता जान्छ। अब हेर्नु है, यसले एनिमेसनको सिग्नल दियो मलाई। अब मैले यहाँ 0 मा गएर स्पेस प्ले गरेँ भने यता गएको देखाइदियो कि, भने मतलब एउटा सिम्पल एनिमेसन बन्यो कि, जस्तै मैले 0 बाट 1 मा जाँदाखेरि एउटा एनिमेसन बन्यो हो। अनि यो कुन ठाउँबाट बन्छ भन्दाखेरि अहिले एङ्कर पोइन्ट भन्ने हुन्छ। एङ्कर पोइन्ट भनेको यहाँ रहेछ बिचतिर, अनि त्यो बिचबाट यता लगिदियो। अहिले मैले के गर्छु त, अब मैले की फ्रेमलाई डिलिट गर्छु, किन भन्दाखेरि मलाई त्यो चाहिएको होइन। अहिले म रोटेसन युज गर्दाखेरि पनि भन्छु त्यो कुरा। अहिले मैले के गर्नुपर्छ भन्दाखेरि पहिला एङ्कर पोइन्टलाई यता तलतिर ल्याउनुपर्छ, किन भन्दाखेरि जब यो रोटेट हुन्छ, ट्री जब रोटेट हुन्छ तब त यहाँबाट रोटेट हुँदैन नि त, रोटेट त यो पोजिसनबाट हुन्छ नि त। भनेको मतलब यो कता फिक्स्ड छ भन्ने कुरा हो कि, जस्तै हाम्रो शरीरमा हड्डी भने जस्तै ट्रीहरूको जोइन्ट यहाँ हुन्छ नि त, त्यस कारणले पहिला मैले यो एङ्कर पोइन्टलाई यता ल्याउनु पर्ने हुन्छ। त्यसको सर्टकट भनेको वाइ हो। जस्तै मैले भी थिच्दा यो अर्कै आइरहेको थियो, वाइ थिच्दाखेरि यो अप्सन आयो नि। अथवा मैले यहाँ गएर यो एङ्कर पोइन्ट भनेर चुज गर्न सक्छु, अनि यो एङ्कर पोइन्टलाई सेलेक्ट गरेर यसरी यहाँ ल्याउन सक्छु। अब मैले यो ल्याउँदै कमान्ड थिचेँ भने यसले स्न्याप गरिदिन्छ कि, यसले तलतिर स्न्याप गरिदिन्छ, यसको एजतिर स्न्याप गरिदिन्छ भनौँ। अनि अब मलाई एङ्कर पोइन्ट ठिक भयो। अब म फेरि पोजिसनमा जान्छु, अनि अघिनको जस्तै म 0 मा गएर की फ्रेम बनाउँछु एउटा, अनि 1 सेकेन्ड्सतिर गएर यतातिर बढाइदियो भने के हुन्छ त, अलिकति अगाडि जान्छ। अब यसलाई यो अलिकति अगाडि गयो हो। अब यो हामीले की फ्रेम डिफल्टली बनाउँदाखेरि यो युनिफर्म स्पिडमा जान्छ कि, जस्तै बिस्तारै जान्छ अनि फेरि एउटै स्पिडमा मिलाएर जान्छ हो। अब रियल वर्ल्डमा त अब्जेक्ट्सहरू त्यस्तो हुँदैन। अब्जेक्ट्सहरू के हुन्छ भन्दाखेरि सबै कुरा मुभमेन्ट हुँदाखेरि, किनभने फोर्स अप्लाई भइरहेको हुन्छ रियल वर्ल्डमा, अनि फोर्सले एक्सेलेरेसन दिइरहेको हुन्छ नि त। एक्सेलेरेसन भनेको त युनिफर्म स्पिड त होइन, एक्सेलेरेसन भनेको त पहिला स्लोली गइरहेको हुन्छ, अनि एक्सेलेरेट हुन्छ, अनि बिस्तारै फेरि डिसेलेरेट हुन्छ हो। त्यो गर्नको लागि के गर्न सकिन्छ भन्दा एउटा तरिका त हामीसँग ग्राफ टुल छ। अब ग्राफ टुल अलिकति कम्प्लेक्स हुन पनि सक्छ, यहाँ क्लिक गऱ्यो भने ग्राफ आउँछ हो, ग्राफ एडिटर। अनि त्यसपछि मैले यहाँ पोजिसनमा क्लिक गरेँ भने अघि नै बनाएको की फ्रेम यसरी आयो कि। सो मैले यसमा क्लिक गरेर अनि यसलाई अलिकति स्पिड घटाइदिएँ, अनि त्यसपछि यो बेसिकली यो ह्यान्डल टुलले यसको एक्सिस मिलाइदिएँ, यसलाई फेरि घटाइदिएँ, सरी यो क्यान्सल गरेँ, यसलाई घटाइदिएँ, अनि यसको बारले यसरी गराइदिएँ भने सो के हुन्छ भन्दाखेरि अब बिस्तारै गइरहेको हुन्छ, एक्सेलेरेट हुन्छ। जस्तै यहाँ कति सेकेन्ड छ, 64 पिक्सेल्स पर सेकेन्डमा गइरहेछ, यहाँ माथि 181 पिक्सेल्स पर सेकेन्डमा गइरहेछ क्या। भनेको मतलब स्पिड घट्यो फेरि बढ्यो अनि त्यसपछि घट्यो जस्तो हुन्छ क्या। अब ग्राफ एडिटर अलिकति कम्प्लेक्स हुन्छ एज बिगिनरको लागि, त्यस कारणले अहिले मैले ग्राफ एडिटर अफ गरिदिएँ। यसले अघिनको जस्तै डायमन्ड सेप थियो अहिले डिफ्रेन्ट सेप दियो नि, भनेको मतलब मैले चेन्ज गरेँ भनेर एउटा इन्डिकेसन दिएको मात्रै हो। अब मैले के गर्छु भने कमान्ड जेड गर्छु, अघिनको मलाई चाहिएन, अघिनको जस्तै युनिफर्म स्पिडमै मैले फेरि ल्याएँ। अब यसको एउटा सर्टकट टुल जस्तो के छ भन्दाखेरि
यो दुईटा की फ्रेम मैले सेलेक्ट गरेर F9 क्लिक गरेँ। अब हेर्नु है, यो की फ्रेमको चेन्ज भयो नि इन्डिकेटर। यो भन्नुको मतलब यो इज इन भयो भन्न खोजेको क्या यसले। अब अघिनको युनिफर्म स्पिड भन्दा यो मैले क्लिक गरेँ भने अब बिस्तारै जान्छ, अनि फास्ट जान्छ, अनि फेरि अलिकति घट्छ क्या। यसलाई अलिकति यता लगिदियो भने 3 सेकेन्ड्सतिर अब हेर्न सक्नुहुन्छ बिस्तारै गएछ। अब अलिकति फास्ट हुन्छ अनि फेरि बिस्तारै हुन्छ। सो तपाईँले यसरी इज इन गर्न सक्नुहुन्छ भनौँ। अब पोजिसनको कुराहरू यही हो, पोजिसन खेलाउन सकिन्छ हो। बेसिक एनिमेसन गर्दाखेरि 3वटा कुरा चेन्जेस गरिन्छ क्या, पोजिसन, रोटेसन र स्केल चेन्ज गरिन्छ क्या। अनि ओपेसिटी भनेको त तपाईँको बिगिनिङ र एन्डिङमा गर्न सकिन्छ। जस्तै पहिला यो रुख थिएन अरे, अनि मलाई रुख ल्याउन मन लाग्यो अरे भने जस्तै यो की फ्रेमलाई पोजिसनलाई मैले यता लगिदिएँ, अलिकति यता लगिदिएँ 0बाट 0.5 सेकेन्ड्सतिर। अब 0देखि यहाँसम्म चाहिँ मलाई ओपेसिटी गर्न मन छ क्या। ओपेसिटी यहाँ क्लिक गर्छु, अनि त्यसपछि यहाँ जान्छु, यो की फ्रेममा हो। अनि फेरि ओपेसिटीमा अर्को की फ्रेम बनाउनु मन लाग्यो भने यो साइडमा त्यो की फ्रेम अप्सन छ नि, त्यहाँ क्लिक गऱ्यो भने यसले यहाँ की फ्रेम बनाइदिन्छ। अब यो यहाँ त 100% ओपेसिटी भएको ठिक छ। अब यहाँ चाहिँ मलाई 0 बनाउनु मन लाग्यो, किन भन्दाखेरि मलाई 0देखि स्टार्ट गर्न मन छ नि त। अब मैले प्ले गरेँ भने बिस्तारै फेड आउट भएर आउँछ क्या, फेड इन भएर आउँछ कि हो। अनि त्यसपछि पोजिसन चेन्ज हुन्छ हो। सो ओपेसिटी त्यसरी खेलाउन सकिन्छ। अब अरू कुरा भनेको हामीले स्केल र रोटेसन खेलाउन सकिन्छ। अब म यही पोजिसनमा गएँ, अनि रोटेसनमा गएर मैले एउटा की फ्रेम बनाइदिएँ, अनि त्यसपछि यहाँ गएर अब मैले केही चेन्जेस गरेँ यहाँ रोटेसनमा भने के हुन्छ भन्दाखेरि यसले अटोमेटिकली की फ्रेम बनाइदिन्छ। अब मानौँ मैले यहाँ की फ्रेम बनाएको थिएन अरे, की फ्रेम मैले अफ गरिदिएँ हो। की फ्रेम अफ गरेपछि यतापट्टिको की फ्रेम गयो। अब मानौँ मैले रोटेसन चेन्ज गरेँ अरे, त्यो सबैलाई अप्लाई हुन्छ कि। जस्तै 0 सेकेन्ड्सलाई नि अप्लाई हुन्छ, 5 सेकेन्ड्सलाई नि, भनेको मतलब रोटेसन बाई डिफल्ट चेन्ज भयो कि। अब 10 सेकेन्ड्समा जाँदा नि त्यही रोटेसन हुन्छ, जता जाँदा नि त्यही रोटेसन हुन्छ। तर मैले अहिले यसलाई 0 गरिदिएँ, अनि यता आएर जब पोजिसन चेन्ज भएको छ तब मैले रोटेसनमा क्लिक गरेँ की फ्रेममा। अनि त्यसपछि यता पोजिसन चेन्ज हुँदाखेरि मैले गएर रोटेसनमा गएर अब चेन्ज गरेँ भने अलिकति यता अगाडि लगिदिन्छु। भनेको मतलब यो एङ्कर पोइन्टबाट, अघि एङ्कर पोइन्ट चेन्ज गरेको थिएँ नि, यो एङ्कर पोइन्टबाट रोटेट हुन्छ क्या। अनि त्यसपछि पोजिसन पनि चेन्ज, रोटेसन पनि चेन्ज भएको देखिन्छ हो। अब अहिले मलाई पोजिसन चेन्ज गर्नु छैन, मैले पोजिसन तपाईँलाई डेमो मात्रै देखाएको थिएँ। यसलाई डिलिट गरिदिन्छु, दुईवटा की फ्रेम सिलेक्ट गरेर ब्याक स्पेस अथवा डिलिट थिचिदिन्छु। अब यो रोटेसनलाई चाहिँ यो की फ्रेम हाम्रो युनिफर्म स्पिड छ, यो दुईवटा सिलेक्ट गरेर F9 क्लिक गऱ्यो भने फेरि के हुन्छ त, इज इन हुन्छ। अब अलिकति नेचुरल देखिन्छ रोटेसन। भनेपछि यसलाई म अलिकति तल ल्याउँछु, भने मतलब अलिकति अगाडि ल्याउँछु। अगाडि ल्यायो भने फास्टर हुन्छ। बडी स्पेस भयो भने यो टाइमको एक्सेस हो नि त, बडी स्पेस भयो भने स्लो हुन्छ, कम स्पेस भयो भने फास्ट हुन्छ भनेर बुझ्दा हुन्छ। सो मलाई अलिकति फास्ट गर्न मन छ, यतातिर ल्याइदिएँ। अनि फेरि यतातिर जाँदाखेरि म फेरि रोटेसनलाई फिर्ता ल्याउँछु, यतातिर ल्याउँछु। अनि फेरि अगाडि जान्छु, अनि फेरि रोटेसन बढाउँछु यतातिर, अनि फेरि यता जान्छु, अनि फेरि रोटेसनलाई घटाउँछु। यस्तै गरी तपाईँले रोटेसनसँगै खेल्न सक्नुहुन्छ। अनि एउटा कुल एनिमेसन जस्तो मन छ। अनि लास्टमा यता ल्याएर छोडिदिन्छु। अब मैले 0देखि प्ले गरेँ अरे, ओपेसिटी, रोटेसन। सो एउटा सिम्पल एनिमेसन बन्यो नि। सो यस्तै गरी तपाईँले कुनै पनि लेयर्सहरूसँग रोटेसन पोजिसन युज गरेर एनिमेसन गर्न सक्नुहुन्छ। अब स्केलको पनि युज हुन्छ, स्केलको अहिले म देखाउँछु सेप लेयर युज गरेर। अब यो ट्रिज 1 भनेको यो एउटा कम्पोजिसन हो नि त, यो कम्पोजिसनभित्र के हामीले एनिमेसन गऱ्यौँ, अनि यतापट्टि पनि आउँछ क्या। अब त्यो किन भन्दाखेरि यो ट्रिज 1 भन्ने कम्पोजिसन हामीले मेन डेमोभित्र राखेका छौँ कि, कम्पोजिसनभित्र कम्पोजिसन भएको कारणले अब यो कम्पोजिसनमा भएको चेन्जेसहरू चाहिँ यसरी आउँछ। अब मलाई मानौँ के गर्दा रुख चाहिँ पहिला थिएन अरे, अनि त्यसपछि तलबाट पपअप भए जस्तो देखाउन मन लाग्यो भने तिनटै रुखहरूलाई चेन्ज गर्न मन लाग्यो भने चाहिँ अब मैले यो ट्रिज भन्ने कम्पोजिसनसँग खेल्न सक्छु। अब अघि नै मैले यु भनेको थिएँ नि, यु सर्टकट जस्तै यहाँ यता गएर ट्रिजमा गएर यु थिच्यो भने अब केमा की फ्रेम छ त त्यो मात्रै देखिन्छ क्या। अघि नै यहाँ ड्रप डाउनबाट जाँदै गयो भने चाहिँ जस्तै एङ्कर पोइन्ट नै आउँछ, पोजिसन नै आउँछ, तर मैले यसमा की फ्रेम गरे त छैन नि त केही चेन्जेसहरू। अनि त्यस कारणले यो क्लटर्ड देखिन सक्छ धेरै कुरा हेर्दाखेरि। त्यस कारणले मलाई जे कुरा मात्रै चाहिने हो त्यो हेर्न मन लाग्यो भने ट्री 3 मा जान्छु, यु थिच्छु। यु थिच्यो भने चाहिँ जुनमा की फ्रेमहरू चेन्ज भएको छ त्यो मात्रै आउँछ। अहिले यसमा यु थिच्यो भने केही आउँदैन, किन भन्दाखेरि यो कम्पोजिसनमा केही चेन्जहरू गरेको छैन। फेरि म ड्रप डाउन थिच्छु, अथवा अर्को अप्सन्सहरू के छ भन्दाखेरि 3वटा सर्टकट छ। जस्तै यसको पोजिसन चेन्ज गर्न मन लाग्यो, पी थिच्यो भने पोजिसन, फेरि पी थिच्यो भने हराउँछ हो। अब रोटेसन चेन्ज गर्न मन लाग्यो,
आर थिच्यो भने रोटेसन आउँछ अनि फेरि रोटेसन हटाइदिएँ। अब टी थिच्यो भने ओपेसिटी, टीले ओपेसिटी, अनि एस थिच्यो भने स्केल। सो यति 4वटा सर्टकट चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। फेरि एस थिच्दै अब मलाई यसको के चेन्ज गर्नु मन छ त, पोजिसन चेन्ज गर्नु मन छ। त्यस कारणले पी थिच्छु, पोजिसन आउँछ, की फ्रेम अन गर्छु, अलिकति अगाडि जान्छु, फेरि की फ्रेम अन गर्नलाई यहाँ, अनि 2टा की फ्रेम बन्यो। अब सेकेन्ड की फ्रेममा एन्ड यहाँ आउनुपर्छ मलाई थाहा छ। फर्स्ट की फ्रेममा अलिक तलबाट ल्याउनु छ नि त मलाई, त्यस कारणले यसरी वाइ एक्सिस बढाइदिन्छु। अब के हुन्छ, मैले प्ले गरेँ भने तलबाट माथि आएको जस्तो, अनि यो रोटेट हुन थाल्छ। जुन टाइममा चेन्ज गरे हो त्यही टाइममा यसले एनिमेट गरिदिन्छ। सो यसलाई मलाई अझै स्मुथ बनाउनु मन लाग्यो भने यो 2टा क्लिक गर्छु, F9 थिच्छु। F9 भनेको इज इन। सो के भयो त, यसले पहिला बिस्तारै ल्याउँछ अनि फास्ट ल्याउँछ अनि फेरि डिसेलेरेट गर्छ हो। सो यस्तै गरी तपाईँले पोजिसन, रोटेसन र स्केल खेलाउन सक्नुहुन्छ। अब अर्को कुरा मैले देखाउन खोजेको भनेको, पहिला यसलाई म एस जान्छु अनि त्यसपछि यसले धेरै स्पेस खायो मेरो कम्पोजिसनमा भने अब यसलाई मैले यसरी घटाइदिन सक्छु। अनि त्यसपछि फेरि पोजिसन चेन्ज गर्न मन लाग्यो भने पी थिच्नुपर्ने हुन्छ। अब मैले पोजिसन ऱ्यान्डमली खेलाएँ भने के हुन्छ त, फेरि की फ्रेम बिग्रिन्छ। सो त्यो की फ्रेम नबिग्रनलाई जहिले पनि की फ्रेम जहाँ जहाँ छ त्यहाँ मात्रै चेन्ज गर्ने। जस्तै मैले की फ्रेम यहाँ छ नि त, जस्तै यता की फ्रेम छैन, यता की फ्रेम छ हो। अनि ठ्याक्कै स्न्याप पनि हुन्छ तपाईँको, स्न्याप भइसकेपछि अब चेन्ज गर्ने के। जस्तै अब चाहिँ मैले चेन्ज गरेँ भने मेरो की फ्रेमै चेन्ज हुन्छ। अघि नै माथिसम्म जान्थ्यो एनिमेसन भने अब जाँदैन, किनभने मैले की फ्रेममै आएर डिरेक्टली चेन्ज गरेँ। अब यसले मेरो कम स्पेस खायो अनि ठिक छ, अब मलाई ठिक छ भनेपछि अब मैले अर्को कुरा देखाउन खोजेको भनेको टेक्स्ट टुल हो। किन भन्दाखेरि मोसन ग्राफिक्समा धेरै टेक्स्टहरू हामीले एनिमेट गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेँ भने मैले केही लेख्न मिल्छ, जस्तै आई एम अ ट्री जस्तो केही लेख्न मिल्छ। अनि मैले यहाँ मुभ टुल सेलेक्ट गरेँ भने फेरि यो मुभ टुलमा जान्छ। अब मलाई यसलाई स्केल गर्न मन लाग्यो भने यो एजतिर एउटा हुन्छ भनौँ बटन जस्तो के हुन्छ, अनि त्यसपछि यहाँ क्लिक गरेर मैले यसरी बढाएँ भने यसको स्केल बढेर हुन्छ। होरिजोन्टलमा मात्रै बढ्दैछ, मैले सिफ्ट थिच्छु, सिफ्ट थिचेपछि प्रोपोर्सनेटली बढ्छ कि। अनि फेरि यसको भी थिच्छु अनि पोजिसन यता चेन्ज गर्छु। अहिले मेरो की फ्रेम छैन नि त, जस्तै ट्रिजमा त की फ्रेम छ। अब जस्तै यसमा मैले यु थिचेँ अरे, मेरो के की फ्रेम छ त, पोजिसन की फ्रेम छ भनेर देखाइदियो कि यसले मलाई। अब यसमा यु थिच्यो भने केही पनि आउँदैन, भने मतलब केही पनि चेन्जेस गरेको छैन हामीले। टेक्स्ट टुलमा क्लिक गरेँ, यो टेक्स्ट भन्ने लेयर, यो कम्पोजिसन एज अ लेयर थियो, यो टेक्स्ट एज अ लेयर छ क्या। अनि यो टेक्स्ट लेयरमा मलाई के चेन्ज गर्न मन लाग्यो भने अघि नैको जस्तै अब मलाई के गर्न मन लाग्छ त, पोजिसन चेन्ज गर्न मन लाग्न सक्छ। पी थिच्छु, की फ्रेम सिलेक्ट गर्छु, अनि अब मलाई माथिबाट तल ल्याउन मन लाग्यो अरे। अब कुन टाइमदेखि ल्याउन मन लागेको हो त, त्यो टाइममा पहिला म जान्छु। पहिला यो ट्री आइसक्छ अनि मात्रै म आइएम अ ट्री भनेर लेख्न मन छ भने के गर्न मिल्छ त, अब म 1 सेकेन्डमा जान्छु अनि फेरि फाइनल कति सेकेन्ड्समा आइपुगोस् जस्तो लाग्छ, 2 सेकेन्ड्स एराउन्डमा जान्छु अनि फेरि एउटा की फ्रेम सिलेक्ट गर्छु, फेरि ब्याक टु फर्स्ट की फ्रेम आउँछु अनि यसलाई वाइ एक्सिसमा माथि लगिदिन्छु। वाइ एक्सिसमा माथि लगाएपछि एउटा सिम्पल एनिमेसन बन्यो। सो यो आइएम अ ट्री भन्ने कुरा माथिदेखि तल आयो हो। अनि यसलाई मलाई फेरि इज इन गर्न मन लाग्यो, यो 2टा सिलेक्ट गरेर F9ले जहिले पनि इज इन गर्छ हो। अब सिम्पल एउटा एनिमेसन बनेको छ हाम्रो। अर्को कुरा के गर्न सकिन्छ भन्दाखेरि टेक्स्टको डिफल्ट एनिमेसन्सहरू हुन्छ जुन यता एनिमेसन प्रिसेट्स भनेर देखाएको हुन्छ, त्यो माथि गएर तपाईँले एनिमेसन प्रिसेट्स भनेर ल्याउन सक्नुहुन्छ हो। अथवा इफेक्ट्स एन्ड प्रिसेट भन्ने यो ट्याब हो, इफेक्ट्स एन्ड प्रिसेट्स भनेर यतातिर तपाईँले अन गरेर ल्याउन सक्नुहुन्छ यदि त्यो थिएन भने। तर बाई डिफल्ट हुन्छ। अनि त्यसपछि एनिमेसन प्रिसेट, धेरै एनिमेसन प्रिसेट छ। अहिले मैले हेर्न खोजेको टेक्स्टको मात्रै हो। एउटा टाइपराइटर भन्ने मलाई कुल लाग्छ हो, त्यस कारणले मैले के गरिदिन्छु भन्दाखेरि टाइपराइटरलाई मैले यसरी ल्याएर एनिमेसनमा ड्र्याग इन गरिदिएँ भने यसले टाइपराइटिङको हालिदिन्छ कि। जस्तै यसले अब के एनिमेसन हाल्यो भनेर यु सेलेक्ट गर्न मिल्छ हामीले। अब यु सेलेक्ट गरेपछि यसले के गरिदिएको रहेछ त, सरी यसलाई यु डबल यु सिलेक्ट गऱ्यो भने चाहिँ धेरै अप्सन्सहरू आउँछ, यु मात्रै सेलेक्ट गरेँ। यसले के गरिदिएछ त, यहाँदेखि यहाँसम्म रेन्ज सेलेक्टरमा स्टार्टदेखि अफ गरिदिएछ क्या। भनेको मतलब हामीले आफै पनि रेन्ज सेलेक्टर क्लिक गरेर यसरी गर्न मिल्ने रहेछ हो। तर अहिले यसले हामीलाई बाई डिफल्ट एउटा प्रिसेट दियो अनि हामीलाई अझै पनि यसलाई स्मुथ गर्न मन लाग्यो भने यो की फ्रेमलाई F9 थिचिदिन्छु। F9 थिचेपछि चाहिँ F9 भने चाहिँ गोल्डन किबोर्ड जस्तो हो, F9 धेरै युज गरिन्छ आफ्टर इफेक्ट्समा। F9 क्लिक गरेपछि एउटा स्मुथ नेचुरल खाले एउटा फिल आउँछ भनौँ। यसरी टेक्स्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। अर्को कुरा मैले देखाउन खोजेको फाइनली यो ट्युटोरियलमा भनेको सेप लेयर्सहरू हो।
अब सेप लेयर क्रिएट गर्दाखेरि पहिला म यता बाहिर कुनै ठाउँमा क्लिक गर्छु, जस्तै मैले यो आई एम अ ट्री भन्ने लेयरमा क्लिक गरेर अनि सेप लेयर बनाएँ भने, रेक्ट्याङ्गल बनाएँ भने यसले के गरिदिन्छ त, यो ट्री भित्रको मास्क बनाइदिन्छ क्या यसलाई। अहिले मैले चाहिएको होइन मास्कहरू पनि अब हामीले फ्युचर ट्युटोरियलमा कुरा गर्न मिल्छ। कमान्ड जेड गरेँ, त्यस कारणले बाहिर क्लिक गरेर मैले कुनै पनि एउटा सेप लेयर जस्तै रेक्ट्याङ्गल क्लिक गर्न मन लाग्यो अरे यसरी रेक्ट्याङ्गल यसमाथि बनाइदिन सक्छु हो। अब यसले के गरिदियो भन्दाखेरि अघि न आई एम अ ट्री भन्ने लेयर र ट्रिज थियो, अब सेप लेयर 1 एड गरिदियो। अब यसलाई मलाई रिनेम गर्न मन लाग्यो भने राइट क्लिक रिनेम के भनौँ रेक्ट्याङ्गल भनौँ, अब रेक्ट्याङ्गल मात्रै नाम दियो। अब यसको मलाई भी थिचेँ पहिला सेलेक्ट गर्नलाई, अनि यो थिचेँ भनेको मतलब यो सेलेक्ट भयो। अब यसको कलर चेन्ज गर्न मन लाग्यो अरे माथिबाट मिल्छ, स्ट्रोक 0 ठिक छ मलाई अहिले। अनि त्यसपछि के गर्न मिल्छ त फिल, अब मलाई जस्तै यो कलर क्लिक आई ड्रपरबाट अहिले वर्क गरेन, मलाई यो कलर लिन मन लाग्यो अहिले आई ड्रपर वर्क गरेन, त्यस कारणले म के गर्छु भन्दाखेरि पहिला यसलाई ओके गर्छु, यहाँ थिच्छु कुनै पनि कम्पोजिसनको एउटा साइडमा। अनि त्यसपछि कमान्ड के भन्नेले चाहिँ के गर्छ भन्दाखेरि यो कम्पोजिसनको सेटिङ्स ल्याइदिन्छ। सो यहाँ यताबाट पनि मैले कम्पोजिसन सेटिङ्स भनेर यहाँबाट ल्याउन मिल्छ, तर मैले कमान्ड के क्लिक गरेर सेटिङ्स ल्याएँ हो। अब यो ब्याकग्राउन्ड कलर जुन छ यसको हेक्स कोड यता छ नि त, यसको हेक्स कोड मैले कपी गरेँ अनि त्यसपछि ओके गरिदिएँ। अनि अब यो रेक्ट्याङ्गलमा गएर यहाँ फिलमा गएर अब मैले यो हेक्स कोड कपी गरिदिएँ भने अघिनको कलर कपी भयो कि, सो यो रेक्ट्याङ्गल पनि यही कलरको बन्छ। सो यो रेक्ट्याङ्गललाई यतातिर मैले ल्याएँ अनि आई एम अ ट्री भनेको जुन छ पोजिसन, यसको पोजिसन मैले हेरेँ, यसको पोजिसन यहाँ माथिबाट आउँछ हो। अब मैले के गर्न मन लाग्यो भन्दाखेरि पहिला मैले त्यो टाइपराइटरको टुल यसमा जुन टाइपराइटरको हालेको थिएँ एनिमेसन त्यसलाई मैले हटाइदिनु मन लाग्यो एकछिन हो। अनि त्यसपछि यो यताबाट यता आइरहेछ, सो यो यसले अहिले किन देखेन, सो यता माथि राखेर त होइन, यसले एउटा प्रब्लम दियो। किन दियो भन्दाखेरि त्यो ट्रबल सुट गरेर हेर्न सकिन्छ, अथवा के गरौँ भन्दाखेरि यो टेक्स्टको कलर चेन्ज भएको त होइन होला। अहिले मैले के गरेँ भन्दाखेरि यो टेक्स्ट टुलले प्रब्लम दियो, त्यही भएर मैले अर्को कुरा लेखेँ हो। जस्तै अर्को कुरा फेरि म आई एम अ ट्री भनेर लेख्छु हो। अनि त्यसपछि फेरि भी टुलले अघि नै गरेको जस्तै सिफ्ट थिचेर यताउति ल्याउँछु हो। अब यो रेक्ट्याङ्गल भन्ने अघि नै हामीले बनाएको थियो त्यस माथि छ नि त यो, त्यस कारणले यो देखिरहेछ हो। सो फोटोसपहरू इलस्ट्रेटरहरूको जस्तै कन्सेप्ट लेयरिङको यसलाई मैले तल ल्याएँ भने अब देखिँदैन क्या रेक्ट्याङ्गल, किनभने माथि छ नि त, रेक्ट्याङ्गलले छोपिदियो क्या यसलाई। अब यो आई एम अ ट्रीलाई मलाई यसरी यहाँ भित्रबाट पप इन गरेको जस्तो पप आउट गरेको देखाउन मन छ भने यतातिर जान्छु, कताबाट स्टार्ट गर्न मन छ अनि यसको पोजिसनमा जान्छु। सो अहिले पोजिसनमा जाने सर्टकट के हो त हाम्रो पीले पोजिसनमा जान्छु, की फ्रेम सेलेक्ट गर्छु। पहिला के गर्छु भन्दाखेरि पहिला वाइ एक्सिसमा अलिकति घटाउँछु यसलाई, सो यसले पुरै कभर गर्यो, अहिले देखिएको छैन केही पनि। सो अलिकति 2 सेकेन्ड्सतिर गएर वाइ एक्सिसमा माथि ल्यायो भने यसरी एउटा सिम्पल एनिमेसन बन्छ। पहिला कतै लुकेको थियो अब माथि आयो कि, सो लुकेको थियो मास्किङ इफेक्ट पनि भन्छ यसलाई। पहिला यो रेक्ट्याङ्गलले मास्क गरिदियो, अब टेक्स्टमै मास्क गर्न पनि मिल्छ, त्यो फ्युचर ट्युटोरियलमा हेरौँला। सो यसले के गरिदियो त मास्क जस्तो इफेक्ट दिएर यहाँ माथि ल्यायो। अब त्यसै गरी अब मलाई एउटा स्केल भन्ने अप्सन लास्ट की फ्रेम देखाउन मन लाग्यो, अनि यसमा मलाई यो पोजिसनमा यो की फ्रेम युनिफर्म छ नि त, यो दुइटा सेलेक्ट गरेर F9 क्लिक गर्ने बानी बसाल्नुपर्छ, किन भन्दाखेरि F9 भनेको नेचुरल मोसन दिन्छ त्यसले। अब मैले यता साइडमा कतै क्लिक गरेँ अनि त्यसपछि सेप लेयर क्रिएट गरेँ, एउटा इलिप्स क्रिएट गर्न मन लाग्यो। सो इलिप्सबाट यसरी मैले सिफ्ट थिचेँ भने चाहिँ सर्कल बन्छ। यसको कलर अहिले सायान नै छ त्यस कारणले यो यसमा देखिएन हो। अब यसलाई मैले व्हाइट गरिदिएँ भने देखिन्छ। यो सेप लेयर सबभन्दा माथि आयो। अरूलाई मैले कन्ट्र्याक्ट गर्ने बानी बसाल्नुपर्छ, जस्तै यो पनि खुल्या थियो यो नि खुल्या थियो भने कस्तो क्लटर्ड देखियो नि त यहाँ कम्पोजिसन। मलाई यो चाहिँदैन, यो चाहिँदैन, यसमा मात्रै काम गरिराख्दाखेरि सबैलाई कन्ट्र्याक्ट गरिदिन्छु। सेप लेयरमा जान्छु, रिनेम गर्छु। अब सर्कल अथवा केही नेम गर्न सकिन्छ। अब मैले के देखाउन खोजेँ भन्दाखेरि यतातिरबाट यसको अब सेप लेयरको चाहिँ 2-3वटा तरिकाले पोजिसन चेन्ज गर्न मिल्छ। सिधै पी थिचेर पोजिसन ल्याउन पनि सकियो। अर्को तरिका भनेको यसले सेपको आफ्नै लेयर बनाइदिए हुन्छ क्या। यो एउटा सेप एज अ सेप यसलाई ट्रान्सफर्म गर्न पनि मिल्छ। सेप भित्रको कुरा ट्रान्सफर्म गर्न पनि मिल्छ क्या। सेप भित्र के रहेछ त इलिप्स भन्ने सेप हो नि त। अनि आफ्टर इफेक्ट्सले के बुझ्छ भन्दाखेरि
यो सेप भनेको इलिप्स सेप हो, इलिप्सको एउटा पाथ हुन्छ भनेर बुझ्छ। सो पाथमा चेन्ज गर्न मन लाग्यो भने पाथको पोजिसन अब जस्तै के मिल्दो रहेछ त, यस्तो जस्तै पाथको पोजिसन पनि मिल्दो रहेछ हो, भनेको मतलब पाथ नै चेन्ज भयो कि। ट्रान्सफर्म मात्रै गरेको भए चाहिँ इफेक्ट एउटै आउँथ्यो, तर आफ्टर इफेक्ट्सले बुझ्न चाहिँ डिफ्रेन्ट तरिकाले बुझ्थ्यो कि बेसिकली। अर्को कुरा भनेको जस्तै यो ट्रान्सफर्म इलिप्स 1 को ट्रान्सफर्म टुल आयो कि। अब यो इलिप्स 1 को ट्रान्सफर्म टुलमा मलाई चेन्ज गर्न मन छ, त्यस कारणले अब मलाई के गर्न मन लाग्यो अरे यो स्केल अप गरिदिनु मन लाग्यो अरे। स्केल अप गरिदिनलाई स्केलको की फ्रेम सेलेक्ट गर्छु, अलिकति अगाडि जान्छु टाइममा, अनि त्यसपछि स्केललाई यसरी बढाइदिन्छु। यसले किन यसरी बढायो होला वेट सेप सोच्नु त। जस्तै अघि मैले एउटा एङ्कर पोइन्ट भन्ने कन्सेप्ट कुरा गरेको थिएँ नि, एङ्कर पोइन्ट कहाँ छ यसको हेर्नु त, एङ्कर पोइन्ट यतातिर कता छ हो, एङ्कर पोइन्ट यता भएपछि यो ठाउँबाट यो स्केल भयो कि। सो एङ्कर पोइन्टलाई मैले यता कमान्ड थिचेर बिचतिर कतै ल्याउनु पर्ने हुन्छ, अनि मात्रै यसरी चेन्ज हुन्छ। जस्तै अब के भयो त, अब यसले हामीले चाहेको इफेक्ट दियो, ठ्याक्कै बिचबाट स्केल अप भयो नि त। अनि फेरि स्केल डाउन गर्नलाई फेरि 100 क्लिक गरिदियो भने सो के हुन्छ त, यो की फ्रेम यहाँदेखि यहाँसम्म 213 सम्म बढ्यो, अनि फेरि घट्दै 100 सम्म आयो। अब यसको ओभरअल पोजिसन चेन्ज गर्न मन लाग्यो भने फेरि यसरी चेन्ज गर्न मिल्न सक्छ, तर अहिले किनभने पोजिसनमा हामीले केही की फ्रेम खेलाएको छैन, त्यस कारणले यो मजाले चेन्ज गर्न मिल्छ। तर पोजिसनमा की फ्रेम यदि खेलाएको भए चाहिँ अब यसले एनिमेसन जस्तो बनाइदिन्छ कि। जस्तै यहाँ पोजिसन अघि नै यहाँ थियो, फेरि यता ल्याइदियो कि। सो यो वेयर्ड इफेक्ट तपाईँले आफ्टर इफेक्ट्समा काम गर्दै जाँदा वेयर्ड इफेक्टहरू कसरी आयो भनेर थाहा पाउने हो भने चाहिँ जहिले पनि के गर्ने भन्दाखेरि कुनै पनि लेयरमा जाने, यो लेयरमा, अनि मैले यु थिचेँ भने के चेन्ज भइरहेछ त, पोजिसन पनि चेन्ज भएको रहेछ, मलाई त पोजिसन चाहिएको होइन, त्यस कारणले पोजिसनमा जान्छु, ब्याक स्पेस गरेर डिलिट गरिदिन्छु। सो यसै गरी तपाईँले खेल्न सक्नुहुन्छ। अनि मलाई यसलाई लास्टमा F9 थिच्न मन लाग्यो, इजिन गर्न मन लाग्यो भने सक्छु। सो यस्तै गरी तपाईँले सेप लेयर्सहरू खेल्न सक्नुहुन्छ, टेक्स्ट लेयर खेल्न सक्नुहुन्छ, अनि त्यसपछि इम्पोर्ट गरेको आफैले बनाएको ग्राफिक्सहरू ल्याउन सक्नुहुन्छ। आफ्टर इफेक्ट्समा बेसिक भनेको यही तीनवटा टेक्निक सिक्यो भने अब तपाईँले यसलाई नै युज गर्दा अनि त्यसपछि आफ्टर इफेक्ट्समा धेरै टाइम दिँदा मजाले आफ्टर इफेक्ट्स सिक्न सक्नुहुन्छ। अनि यस्तै रमाइलो ट्युटोरियल्सहरूको लागि चाहिँ स्वप्न डिजिटललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।